रङ्ली रङ्लियट खण्डको हिल तृणमूल काङ्ग्रेस अध्यक्ष सञ्जय सुब्बा लगायत श्रमिक संगठनका विकास सुब्बा, जीवन भट्टराई, लप्चु पेसोकको अजित तामाङ, लप्चु चियाबगान हिल तृणमूल काङ्ग्रेस श्रमिक संगठनका अध्यक्ष प्रकाश छेत्रीको विशेष उपस्थितिमा आज गत 18 अनि 19 अक्टोबरको दिन परेको अविरल झरीको कारण क्षेत्रमा पुर्याएको नोक्सानीबारे विवरण सङ्ग्रह गरिएको जानकारी प्राप्त भएको छ। नमस्कार, आज हामी आरआर ब्लकको टोलीहरू हामी क्रमैले डिस्ट्रिक्ट ट्रेड भाइस प्रेसिडेन्ट हाम्रा विकास सुब्बाज्यू, हाम्रा लप्चु ट्रेड युनियन प्रेसिडेन्ट हाम्रा प्रकाश छेत्रीज्यू अनि यहाँका लप्चु का कोअर्डिनेटर हाम्रा अजित वाइबाज्यू, हाम्रा ब्लक ट्रेड युनियन प्रेसिडेन्ट श्रीमान जीवन भट्टराईज्यू, अनि हामी सम्पूर्ण टोलीहरू आज हामी सावित्री प्रधानज्यूको हामी घरमा आएको छौँ। यो 19 तारिकको यो 18, 19, 20 जुन पानीको जुन वृष्टिपात थियो, यसले सम्पूर्ण पहाडलाई नै जुन प्रकारको एउटा प्रकोपमा क्षतिग्रस्त बनाएर लगेको थियो। त्यो क्षतिग्रस्त इलाकाहरूमा हामी घुम्दै घुम्दै आउँदाखेरि हाम्रा अति आदरणीय सावित्री प्रधानज्यूकोमा आइपुग्दाखेरि उहाँहरूको जुन प्रकारको यो घर देख्दाखेरि अत्यन्तै दयनीय, अनि सम्बन्धित इकाइलाई हामीले अनि उहाँहरूको तर्फबाट पनि यसको बारेमा जानकारी गराइसकेको छौँ। यसको फोटोहरू हामीमा आइसकेको थियो, भिडियोहरू हामीमा आइसकेको थियो, र हामीलाई यहाँ गाउँलेको तर्फबाट उहाँले बार बार बोलाउनु हुँदाखेरि आज हामी यहाँ आएको छौँ। अनि हामी आश्वस्त गराउन चाहन्छौँ, यो घरलाई हामीले अर्को ठाउँ सिफ्ट गर्नुपर्छ, अनि यसलाई सिफ्टिङ केस बनाएर हामीले सम्बन्धित इकाइलाई हामीले यसको प्रायोरिटी बेसिसमा यसलाई कामलाई अगाडि बढाउनेछौँ। र विशेष यो म के अनुरोध गर्छु भनेदेखिलाई, यो जुन पहिरो छ यो एकपल्ट राम्रोसँगले खिचिदिनु म आग्रह गर्छु। यो यहाँनिर बस्ने अवस्था छैन, किनभनेदेखिलाई अत्यन्तै भिराइलो ठाउँहरू छ, र हामी यो ठाउँमा अब मान्छे बस्ने लायकको नहुँदो नहुने रहेछ भन्ने हामीले सबैजनाले एउटा सरसल्लाह गऱ्यौँ। र हामी यहाँ परिवार पक्ष, हामी गाउँले पक्ष, हामी ट्रेड युनियन पक्षबाट हामीले के कस्तो प्रकारले उहाँको घरलाई अर्को जग्गामा सार्नुपर्ने हामी ठिकसँगले यसको निर्णायक हिसाबले हामी काम गर्ने हामीले उहाँहरूलाई आश्वस्त गराउँदछौँ। धन्यवाद।